सभामुख महोदय प्रधानमन्त्री भएकाहरूसँग विकासको खाका नभएपछि देश विफल हुन्छ कम्युनिस्ट दाबी गरेकाहरू पुँजीवादी सरकारमा गएर मजदुर र किसान विरोधी र विदेशी पुँजीको दलाल भएर काम गरेपछि देश असफल हुन्छ प्रधानमन्त्री भएकाहरूले आफ्नो जिल्लामा एउटा पुल बनाएको बाहेक अरू कुनै उदाहरण दिन नसकेपछि देश विफल हुन्छ भ्रष्टाचारमा चुलुम्ब डुब्छ दास मालिकहरूले दासलाई मारे मुद्दा चल्दैनथ्यो यहाँ त्यही भइरहेको हुँदा देश विफल हुन्छ सभामुख मौडे अन्तर्राष्ट्रिय परिस्थितिले राष्ट्रिय परिस्थितिलाई प्रभाव पार्छ मध्यपूर्व रणनीतिक रूपलाई महत्त्वपूर्ण छ यो क्षेत्र विश्वको तेल भण्डारणको तिन चौथाइ राख्छ यस क्षेत्रको तेल दोस्रो विश्वयुद्धपछि दो कब्जा गर्न अमेरिका लाग्यो त्यस यता अमेरिकाको सहयोगमा यौदिवारी इज्रेली इजरायलले प्यालिस्तानी जनतालाई विस्थापन गर्दै गयो र भूमि कब्जा तीव्र पार्यो इजरायलको मरुभूमिको बालुवाको एक एक कणमा अमेरिकी सरकारले एक एक डलर खन्यायो गएको असोज पाँच गते संयुक्त राष्ट्रसङ्घको महासभामा इजरायलका प्रधानमन्त्री नेतान्याहुले प्यालिस्तानी भूमि मेटेर इजरायलको नक्सा देखाए यसको विरोधमा असोज बिस गते प्यालिस्तानीहरूको सैनिक सङ्गठन हमासले इजरायलमा प्रत्याक्रमण गरेको हो र त्यो प्रत्याक्रमणमा सिक्न र कमाउन इजरायल पुगेका दसजना नेपाली विद्यार्थीको मृत्यु भयो एकजना हमासको बन्धकमा रहेको सार्वजनिक भयो प्रधानमन्त्री मन्त्री उच्च अधिकारी सल्लाहकारहरूले र म्यान पावर कम्पनीहरूले युद्धभूमि इजरायलमा नेपालीलाई पठाउन थियो यसको दोष उहाँहरूले नै हुन् उहाँहरूले नै लिनुपर्छ अमेरिकाको सहयोगमा यहुदीवादी इजरायलले तेइस लाख प्यलेस्तानी जनता बसोबास रहेको गाजापतिमा बमबारी गरी नरसंहार गर्दैछ गाजापतिका प्यालिस्तानी जनतासँग अहिले खानेपानी औषधि खानेकुरा बिजुली नपाएर तत्पिरहेका छन् त्यहाँका पचास प्रतिशत पूर्वाधारहरू ध्वस्त भएका छन् यही कार्तिक एक गते इजरायल पुगेका अमेरिकी राष्ट्रपति बाइडेनले प्यालिस्तानी जनता विरुद्ध लडाइँ चालु राख्न इजरायललाई उक्साए पन्ध्र अरब डलरको हतियार बिक्री गरे संयुक्त राष्ट्रसङ्घमा पेस भएको प्यालेस्तानी भूमिमा युद्धविराम गर्ने मानवीय सहयोग गर्ने प्रस्तावलाई एक सय बिस देशले समर्थन गरे पनि अमेरिकी राष्ट्रपति बाइडेनले विशेषाधिकार प्रयोग गरेर विफल पारे एक बेलायती संसदले आफ्नो सरकारसँग सोधे इजरायलले गाजामा कति निर्दोष प्यालेस्तानी जनताको हत्या गरेपछि इजरायल विरुद्ध नाकाबन्दी लगाउने हो इजरायलका राजदूतलाई निकाला गर्ने हो इजरायली प्रधानमन्त्री विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिने हो बोलिभियाले गाजापतिमा भइरहेको यौडीबाट इजरायलको बर्बरताको निन्दा र भर्सना गर्दै इजरायलसँगको कुटनीतिक सम्बन्ध तोड्ने निर्णय गर्यो बोलि बोलि कम्बोडियाले प्यालेस्टाइनमा इजरायलको नरसंहारको विरोध गरे राजदूत फिर्ता बोलाए चिलीले पनि राजदूत फिर्ता बोलाए ब्राजिलले विरामको लागि आग्रह गरे र प्यालिस्तानी जनता विरुद्ध इजरायली यहुदीवादको नरसंहारको निन्दा गर्दै अमेरिका बेलायत इन्डिया क्यानाडा अस्ट्रेलिया लगायत पाँच सात दर्जन देशमा जनताको विरोध प्रदर्शन भइरहेको छ यो युद्धको पेक्षमा अमेरिका इजरायल लगायत चौध देश मात्र छ र यस कारण प्यालिस्ताइनमा नरसंहार रोक्न युद्ध विराम गराउने गराउन इजरायली राजदूतलाई निष्कासन बारे पनि नेपाल सरकारले पनि छलफल गर्नुपर्छ धन्यवाद